ओम श्री साईराम। खडाउको अभिषेक। तिनीहरू त्यहाँ बसेका 6औं दिनमा बिहानको स्नानादि पूजादि तथा प्रभातको श्रद्धापूर्ण पूजादि सकेर भरतले आफ्ना भाइ शत्रुघ्न तथा अन्य सहायकहरू अनुयायीहरूलाई भेला गराए। यति गरेपछि तिनले रामलाई बिन्ती गर्ने उपयुक्त मौका हेरिरहे अनि यो मौका पाउने बित्तिकै तिनी आफ्नो आसनबाट उठेर तिनको चरणमा साष्टाङ्ग दण्डवत गर्ने साहस गरे। त्यसपछि उठेर 2 हात जोडी भरतले यसरी बिन्ती गरे, हे इक्ष्वाकु राजवंशका ललाटका सौभाग्यशाली प्रतीक, तपाईले मेरा कामनाहरू हर प्रकारले पूर्ण गरिदिनु भएको छ। मेरै निम्ति तपाईले जम्मै प्रकारका दुःखहरू सहने निर्णय लिनु भएको छ। यी सब दुःखहरू तपाईले मेरै निम्ति सही रहनु भएको छ। हे स्वामी, म तपाईकै आज्ञाहरू पर्खेर बसेको छु। 14 वर्षसम्म म तपाईको पुनरागमनलाई पर्खी बस्नेछु अनि राज्यमा तपाईकै सेवा गरी बस्नेछु। मलाई त्यो बाटो देखाइदिनुहोस् जुन बाटोबाट वनवासको समय सिद्धिएपछि म तपाईकै चरण कमलको दर्शन गर्न पाऊँ। वियोगका यी 14 वर्षसम्म म कसरी बाँच्न सकुला, मलाई साहस दिनुहोस्। हे राम, तपाईका प्रजाहरू, तिनका परिवारहरू, त्यति विशाल राज्यमा बस्ने मानिसहरू, ब्राह्मण, पण्डितहरू, ती जम्मै आत्मिक रूपले अनि तपाईसँग श्रद्धापूर्ण भक्तिका भावनाहरूले बाँधिएका छन्। तपाईको तिनीहरू प्रतिको प्रेमले गर्दा नै तिनीहरूका दुःखको भार केही हल्का हुन गएको छ। यदि मैले तपाईसँग बिछोडिनु परे मलाई आत्मज्ञान प्राप्ति भए पनि त्यसको केही वास्ता हुने छैन। तपाईका सेवकहरूका भित्रीय भावनाहरू तपाईलाई थाहा छ। तपाईले तिनीहरूका गहिरो भन्दा गहिरो कामनाहरू पनि जान्नुहुन्छ। तपाईले यहाँ अनि यसभन्दा पछि पनि मलाई नेतृत्व गरेर अगुवाई गर्दै लक्ष्यसम्म पुर्याउन सक्नुहुन्छ। यही विश्वासको शक्ति अनि पोषणमा म बाँचिरहेछु। यही विश्वासको आधारमा म यस वेदनालाई पनि सुकेको तृण बराबर सम्झन्छु। अहिलेसम्म मैले तपाईँ अघि मेरा दुःखहरू मानौ तिनले मलाई कपाल दुखाए झै तपाईलाई वर्णन गरे। यो मेरो असक्षमता थियो। यो दोषको निम्ति तपाईले मलाई हपार्नु पनि संकोच नमान्नुहोस्। तिनका यस्ता वचनहरू सुनेर भेला भएका समूहले प्रशंसा गर्दै आफ्नो हर्ष प्रकट गरे। पानी अनि दूध मिसिएकोबाट जसरी हंसले दूध मात्र पानीबाट छुट्याएर पिउँछ, उसरी भरतले सत्य असत्यलाई छुट्याएर केवल सत्यलाई मात्र प्रकट गरे भनेर तिनीहरूले भने। दुखीहरूमाथि दया गर्ने रामले आफ्ना भाइका शुद्ध हृदयबाट निस्केका यी शब्दहरू सुने अनि स्थान, समय अनि परिस्थिति सापेक्ष यसरी उत्तर दिए, भाइ, तिमी घरमा बस्ने अनि हामी जंगलमा बस्ने दुवैको केवल उनै एकले पालन पोषण गर्छन्। संसारको व्यवहारिक अर्थमा तिमीले गुरु वशिष्ठ अनि राजा जनक झैं अभिभावक अनि पथ प्रदर्शक पाएका छौ। सपनामा पनि न त तिमीलाई न त मलाई नै कुनै दुःखले सताउने छ। हाम्रा सबभन्दा सर्वोच्च कर्तव्य हाम्रा पिताको आज्ञा पालन गर्नु हो। त्यसले मात्र हामीले अमर ख्याति प्राप्त गर्न सक्नेछौँ। यो पथ वेदहरूमा पनि स्वीकृत छ। जसले गुरुको, पिताको अनि माताको आज्ञालाई सम्मान गर्दछन् अनि उचित मार्गमा हिँड्दछन्, तिनीहरू नै सबैको निम्ति श्रेष्ठ उदाहरण हुन् भनेर वेदले पनि भनेका छन्। यो सत्यलाई सदैव याद गर। दुःखको आवरण फालिदेऊ, राज्यको भार सम्हाल। न्याय अनि सत्यता यी तिम्रा आदर्शहरू लिएर 14 वर्षसम्म राज गर। राज्यको मुख नै राजा हुन्। मुखले खाएर पिएर नै शरीरका अंग प्रत्यङ्गहरूलाई स्फूर्ति अनि बल प्रदान गर्छ। राजाले जनताका प्रत्येक भागलाई पोषण गरेर त्यसको हेरचाह गर्छ। मनभित्र जसरी कति रुचि अरुचिहरू हुन्छन्, त्यसरी नै राजा कहाँ जम्मै राजनैतिक चाल अनि प्रक्रियाहरूको भण्डार हुन्छ। रामले यसरी भरतलाई धेरै राजनैतिक काम लाग्ने शिक्षाहरू दिए, तर भरतको उद्विग्न मनलाई रामको सल्लाहले मानसिक शान्ति दिन सकेन। माताहरू, गुरु तथा मन्त्रीहरूले पनि केही भन्न सकेका थिएनन्, कारण बिदाको घडी नजिकै आएकोले तिनीहरू पनि विवल थिए। अचानक रामले अति अपार अनुग्रह गरेर आफ्नो खडाउ निकालेर भरतलाई दिए अनि भरतले भक्ति साथ हातमा लिएर शिरमा लगाए। तिनका आँखाबाट गंगा, यमुना, युगल नदीको धारा झैं बहन थाल्यो।
भरतले आफ्नो आनन्द शब्दमा प्रकट गर्न सकेनन्। यिनीहरू तथा सागरले लाएका खडाउ मात्र होइनन्, यिनीहरू सम्पूर्ण मानवताका जीवन अनि समृद्धिका रक्षकहरू हुन्। यी ती सन्दुकहरू हुन् जहाँ रामको भातृ प्रेमको अमूल्य सम्पत्ति राखिएको छ। यिनीहरू रघुवंशका राजकीय सम्मान औ ख्याति राख्ने किल्लाका रक्षा गर्ने द्वारहरू हुन्। यिनीहरू सदैव सत्कार्यमा रत भएका दुई हातहरू हुन्। यिनीहरू ब्रह्माण्डका दुई नेत्रहरू हुन्। यिनीहरू राम औ सीताका ती प्रतीकहरू हुन् जो हाम्रा साथमा गइरहेका छन्। ती खडाउको यसरी प्रशंसा गर्दै भरत आनन्द औ कृतज्ञताले यिनीहरू वरिपरि नाच्न थाले। त्यहाँ उपस्थित भएका जम्मैले रामका चरणमा परेर तिनको पवित्र कृपा प्राप्त गरे। रामको चरणमा परेर भरतले अब जाने अनुमति दिनुहोस् भनेर बिन्ती गरे। जुन सन्तोष लिएर तिनले खडाउको स्वागत गरेका थिए त्यसको प्रशंसा गर्दै रामले भरतलाई बडो स्नेह अनि आनन्दले कसिलो अंगालोमा बाँधे। शत्रुघ्न पनि रामको चरणमा परे। तिनलाई पनि बडो स्नेहले रामले अंगालोमा बाँधे अनि राज्य गर्ने तथा आफ्नो कर्तव्य पालन गर्ने अनेक आदेशहरू दिए। भरतलाई राम जस्तै सम्झनु, तिनको सहायक अनि परामर्शदाता भएर राज्यको शान्ति समृद्धि बढाउनमा तिनको सहायक गर्नु भनेर तिनले भने। भातृप्रेमवश भरत औ शत्रुघ्नले लक्ष्मणलाई अंगालो बाँधेर भने, भाइ, तिम्रो भाग्य साँच्चै बडो महान रहेछ। सबभन्दा राम्रो भाग्य तिम्रो रहेछ। समस्त संसारभरिमा तिमी झैं भाग्यशाली कोही छैन। आफ्ना मन भरुन्जेल तिनीहरूले लक्ष्मणको प्रशंसा गरे अनि बिदा लिने अनुमति मागे। तिनीहरूलाई पनि लक्ष्मणले छेउमा बोलाएर भने, रामका ती खडाउहरू जम्मै प्रकारका शुभ लक्षणहरूका स्रोतहरू हुन्। यस्ता उपहार पाउनेहरू अरूभन्दा पनि भाग्यशाली हुन्। त्यस उपहार योग्य कार्य गरेर रामको कृपा सदैव प्राप्त गर्नु अब तिमीहरूको यही कर्तव्य हो भनेर तिनले सल्लाह दिए। त्यसपछि ती भाइहरू सीता भए ठाउँमा गएर तिनको चरणमा परे। तिनलाई देख्ने बित्तिकै तिनीहरूले आफ्नो दुःख रोक्न सकेनन्। तिनीहरू हिक्का छोड्दै रुन थाले। सीताले विभिन्न प्रकारले कोमल मीठा शब्दहरूमा तिनीहरूलाई सम्झाए। संसारमा ढालझै भएर रक्षा गर्ने राम बाहेक अरू कोही छैनन्। तिमीहरू साँच्चै धन्य रहेछौ। यी 14 निमेष जै अति चाँडो बितेर जानेछन् अनि राम फर्केपछि फेरि शान्ति अनि समृद्धि लिएर राज्य मुस्कुराउनेछ। धैर्य अनि भक्ति साथ राज्यको कार्यभार सम्हाल। तिनले भने अनुसार तिनले भनेका निर्देशहरूबाट अलिकति पनि विचलित नहो। यो कठोर आज्ञा पालनद्वारा नै तिमीहरूले तिम्रा कामनाहरूको फल पाउन सक्नेछौ। ती भाइहरू भरत औ शत्रुघ्न त्यसपछि राजा जनक कहाँ सिधै गएर बडो भक्ति साथ चरणमा परेर भने, स्वामी, तपाईको हामीमाथि दया हुनाले नै हाम्रा बुवाको मृत्यु तथा रामको वनवासको संवाद पाउने बित्तिकै तपाई अयोध्यामा आउनुभयो। हाम्रो दुःख तपाईको आँखाले देख्नुभयो अनि त्यस विपत्तिको घडीमा हामीलाई सान्त्वना दिनुभयो। उचित सल्लाह दिएर हामीलाई ढाडस बधाउनुभयो। आफ्नो भित्रीय इच्छा पूरा गर्नु यस जंगलमा आएर यतिको दुःख अनि कष्ट सहनुभयो। हाम्रो दुःखमा तपाईले सम्भागी बनेर रामलाई फर्कने अनुरोध गर्नमा तपाईले यथेष्ट बहुमूल्य योगदान दिनुभयो। जब ती प्रार्थनाहरू व्यर्थ भए त्यसबेला तपाईले नै हामीलाई हताश औ निराश हुनदेखि बचाउनु भयो अनि आशीर्वाद दिएर हामीलाई धन्य बनाउनु भयो। तपाईलाई हाम्रो भक्तिपूर्ण कृतज्ञता ज्ञापन गर्दछौँ। यसभन्दा बढ्ता अरू के भन्नु वा गर्न सक्नु। तपाईको प्रभावशाली शक्ति दिने आशीर्वादको नै हामीलाई आवश्यकता छ। ती दुई भाइहरूले यसरी धन्यवाद सहित भनेका विश्वस्त शब्दहरू जनकले सुने। तिनीहरूका प्रतिक्रिया औ भावनाहरू, तिनीहरूका चरित्र औ व्यवहार तिनले प्रशंसा गरे अनि तिनीहरूलाई छेउमा तानेर प्रेमले तिनीहरूका शिर मुसारे। तिनले भने, छोराहरू, तिमीहरू रामले देखाएका बाटोको अनुसरण गरेर तिनको कृपालाई अर्जन गर। म यहाँबाट सिधै मिथिलातिर जानेछु। मन्त्रीहरू, सामन्ती राजाहरू, ब्राह्मण, ऋषि मुनिहरू तथा ती भाइहरूसँग आउनेहरू जम्मै एक एक गर्दै राम, लक्ष्मण, सीता कहाँ गएर ढोक्दै तिनीहरूबाट बिदा लिएर बडो गरौँ हृदय अनि शोक सहित घरतर्फ लागे। सीता, राम औ लक्ष्मण पनि मुमाहरू भए ठाउँमा गएर तिनीहरूलाई ढोगिदिए। अलिकति पनि चिन्ता नगर्नुहोस्। आफ्ना कर्तव्य औ उत्तरदायित्व सम्बन्धी ठिक कार्यमा लगनशील हुनुहोस्। जहिले पनि आफ्नो अघि पिताको इच्छा अनि आदर्शलाई राख्नुहोस् भनेर तिनीहरूले सम्झाए। अनि आफ्नो बारे तिनीहरूले ती 14 वर्षहरू निमेष जै चाँडो बिताउने छन्
अनि हर्षसाथ अयोध्या फर्कने भनेर भने। यस्ता शब्दहरूले रानीहरूको चित्त पनि केही बुझ्यो। तिनीहरू कैकेयीका चरणमा परे अनि रामको वनवासको निम्ति तिनी रत्तिभर दोषी छैनन् औ तिनी उत्तिकै भक्ति योग्य औ पूजनीय छन् भनेर भने। तिनले कुनै क्षति गर्न चाहेका होइनन् भनेर पनि भने। वनमा तिनीहरूलाई के कसो भो भनेर सुर्ता गर्ने कुनै काम छैन तथा तिनीहरूको निम्ति तिनीहरूले पनि प्रार्थना गरिदिनेछन् भनेर भने। पश्चातापको भार वहन गर्नको निम्ति तिनीहरूले अनेक साहस दिँदै भने। विवेकहीन रिसको झोकमा अचानक दुईवटा विपत्तिहरू सहनु परेको बेलामा बुवाको मृत्यु तथा भाइको वनवास देखेर भरतले दृढतापूर्वक अनुचित वचनहरू बोली। ती घटनाहरूको निम्ति उत्तरदायी व्यक्तिलाई सम्झेर भावनाले बगेर तिनको खुन उम्लिएको थियो। तपाईँ माता हुन् भन्ने ज्ञान पनि तिनले राखेनन्। यो घटनाको निम्ति तिनले भरतलाई दोष नदिउन् अनि तिनको यो अविवेकलाई क्षमा गरिदिउन् भनेर राम, सीता औ लक्ष्मणले बिन्ती गरे। रामले यसो भनिरहेका बेलामा शरम औ आफ्नो अधर्मको स्मरणले कैकेयी अधोमुख लाएर बसिरहेकी थिइन्। तिनले रामलाई हेर्न सकिनन्। मनमा नै सोच्न थालिन्, हाय, यस्तो दयाले पूर्ण हृदय भएको गुणवान छोरालाई, पवित्र कञ्चनजयी छोरालाई यतिको दुःख औ कष्ट दिने कारण नै म भए। यो डरलाग्दो जंगलमा यतिका वर्षहरू बिताउन लाउने के म नै त्यसको कारण होइन र? अहो, मैले कस्तो राक्षसी कार्य गरेकी रहेछु। तर यो सब के मैले आफै गरेकी हुँ र? अथवा रामकै इच्छाले मलाई यी घटनाहरूका साधन मात्र बनाएका हुन्? सत्य जे भए तापनि मैले जुन घोर पाप गरे त्यसबाट म उम्कन सक्दिनँ। बितेर गइरहेको अतीतलाई सपार्न नसक्ने दुःखले कैकेयी विवल हुँदै तिनले सीताको दुवै हात समातेर क्षमा दिने बिन्ती गरिन्। फेरि तुरन्तै भनिन्, होइन, यति शुद्ध अनि कोमल नारीमाथि यति असह्य विपत्ति ल्याउने पापिष्टलाई तिनले क्षमा दिनु न्याय हुने छैन। तिनी धेरै बेरसम्म आफ्नो दुर्भाग्यको निम्ति शोक गरिरही अयोध्याबाट आउने प्रत्येकले मौका पाउने साथ सीता, राम औ लक्ष्मणसित बिदा लिए। त्यसपछि तिनीहरू आफ्ना अनुक्रम अनुसार रथमा चढे। जान अघि प्रत्येक रथमा गएर सीता, राम औ लक्ष्मणले त्यहाँ बसेकाहरूलाई सान्त्वना दिँदै सम्झाउँदै फर्केर जाने अनुरोध गरे। सीता, राम औ लक्ष्मण गुरु चरणमा परेर तिनी औ तिनकी स्त्रीलाई यति विघ्न दुःख दिएकोमा क्षमा मागे अनि तिनीहरूले आफ्नो कर्तव्य अनुसार तथा आफ्नो इच्छा अनुसार तिनीहरूको सेवा गर्न सकेनन् भनेर शोक प्रकट गरे। त्यसपछि तिनीहरूले त्यही बस्ने अनुमति मागे। वास्तवमा वशिष्ठ ब्रह्मज्ञानी औ महर्षि थिए। यसर्थ तिनलाई सीता औ अन्यहरूको भित्रीय भावनाहरूको ज्ञान थियो। ती भाइहरूको अनि सीताको भक्ति औ नम्रता तथा तिनीहरूको धर्मप्रतिको अटल निष्ठालाई तिनले प्रशंसा गरे। गुणहरूका प्रतिमूर्ति ती राम प्रतिको अनुरागले तिनको उपस्थितिबाट वशिष्ठ औ तिनकी स्त्री पनि जान सकेका थिएनन्। जंगलको त्यो बाटोमा हात जोडेर उभिएका ती 3 जनाको तस्विर गइरहेका प्रत्येक रथलाई तथा त्यसभित्र बसेका मानिसहरूलाई हात हल्लाइरहेको दृश्यले कस्तै कठोर हृदयलाई पनि पगालेको थियो। तिनीहरूका त्यस्तो उदार हृदय औ सहानुभूति देखेर वशिष्ठ औ तिनकी पत्नीको हृदय पनि पग्लियो। रामले निषाद राजलाई आफ्ना अनुयायीहरू माझ आफ्नो समक्ष उभिएको देखि तिनी तिनका अघि गएर हात बढाई आफ्ना भाइहरूलाई स्नेह गरेर अंगालो हालेको भन्दा पनि बढ्ता गरी स्नेहले अंगालो बाँधे। तिनले गुहालाई सम्झाए अनि स्नेहपूर्वक बिन्ती गर्दै यो बिछोडलाई बुद्धिमत्तापूर्वक स्वीकार गर्ने अनुरोध गरे। घटना चक्र यसरी परिवर्तन भएको देख्दा गुहाले पनि केही गर्न सकेनन्। तिनी रामको चरणमा परे अनि गरौं हृदय लिएर रामलाई सके जति धेरै बेरसम्म देखिन्जेल तिनको आनन्दमयी छविलाई हेर्दै त्यहाँबाट गए। अन्तिम व्यक्ति नगएसम्म सीता, राम औ लक्ष्मण विशाल वृक्षको छाया मुनि उभिरहे। त्यस बेलासम्म राजा जनक पनि आफ्ना समूहलाई लिएर मिथिला प्रस्थान गर्न तयार भइसकेका थिए। आफ्ना सासू ससुराको चरणमा राम औ लक्ष्मणले ढोगिदिए। सीताले पनि आफ्नो माता पितालाई ढोग गरिन्। तिनीहरूले सीतालाई स्नेहले अंगालो हालेर प्यारले शिर सुमसुमाउँदै भने, छोरी, तिम्रो साहसपूर्ण दृढता अनि स्वामी प्रतिको भक्तिले हामीलाई ठूलो यश प्राप्ति हुनेछ। तिमीले गर्दा हाम्रो परिवार अनि हाम्रो वंश पवित्र भएको छ। हामीले निश्चय पनि कठोर प्रतिज्ञा अनि धेरै तपस्या गरेको हुनुपर्छ, नत्र तिमी जस्ती छोरी हाम्रो वंशमा जन्मनी थिएन।
यसरी तिनीहरूले प्रशंसा गरेर औ आफ्नो खुसी औ आनन्द प्रकट गरे। तिनीहरूले विश्वास दिलाए, सीता, तिमीलाई कुनै खाँचो हुने छैन। राम नै तिम्रो अस्तित्वको श्वास हो। तिनको छत्र छायामा बसुन्जेल कुनै विपत्तिले तिमीलाई छुन सक्ने छैन। तरै पनि तिमी दुईको अलग अस्तित्व भएकोले समस्याहरू अनि कठिनाइहरू बेला बखतमा तिमीहरूले सामना गर्नु पर्ला। तिनीहरू केवल भाग्यको खेल अथवा उडेर जाने बादल झै हुन्। यसरी तिनीहरूलाई धेरै सन्तोष औ सान्त्वना दिँदै जनकले तिनीहरूलाई धेरै वैदिक सत्यहरू बताए। त्यसपछि तिनले पनि आश्रम छोडेर जंगलबाट जाने बाटो अनुसरण गरे। अयोध्या औ मिथिलाका बासिन्दाहरू आँखाबाट ओझेल नभएसम्म सीता, राम औ लक्ष्मण त्यही वृक्षको छायामुनि उभिरहे। त्यसपछि तिनीहरू आफ्ना पराले छाप्रोभित्र आए। त्यहाँ रामले भरत औ शत्रुघ्नको भक्ति औ विश्वास, तिनीहरूको अद्वितीय प्रेम औ राजभक्ति तथा राज्यका प्रजाप्रतिको स्नेहपूर्ण अनुरागको उच्छ्वासित प्रशंसा गरिरहेका बेलामा सीता औ लक्ष्मणले पनि त्यही भावना दर्शाउँदै ध्यानसहित सुनिरहे। बिछोडको व्यथाले तिनीहरूको हृदय पनि मर्माहत भएको थियो। तिनीहरू अझ त्यहाँ बसेका भए पनि हुन्थ्यो भन्ने तिनीहरूको मनमा लागिरहेथ्यो। आफ्ना वार्तालापमा दशरथका मृत्युको स्मरणले तिनीहरूका आँखा रसाउँथे अनि तिनको स्नेह सम्झदा आँसुको धारा बहन थाल्थ्यो। तिनीहरूको यो दशा देखेर राम मुस्कुराए अनि तिनले जीवन अनि त्यसको रहस्यको बारेमा तिनीहरूलाई सम्झाए। त्यो घटनापूर्ण दिन त्यसरी नै तिनीहरूले वनको शान्त वातावरणमा बिताए। त्यस बेलासम्म वनको क्षेत्रबाट अयोध्याको जनाकीर्ण क्षेत्रतिर गइरहेको जनधारा साधु मुनिहरू, ब्राह्मणहरू, भरत औ शत्रुघ्न दुई भाइहरू, कौशल्या, कैकेयी, सुमित्रा रानीहरू, मन्त्रीहरू तथा नागरिकहरूको विशाल समूहको दुःखको भार जति टाढा गयो उति गरौँ हुँदै गएको थियो। तिनीहरूलाई आपस्तमा रामसँग तिनीहरूले बिताएका ती 5 दिनको कुरा अनि रामको आदर्श तथा तिनको स्नेह, प्रेम अनि दयाको मूर्त रूप अनि दृष्टान्तको प्रशंसा गर्दै आफ्ना समय बिताए। भोजन अनि निद्राको निम्ति तिनीहरू कहीँ रोकिएनन्। तिनीहरूलाई भोक औ निद्रा पनि लागेको थिएन। बिछोडको व्यथाले यस्ता ससाना आवश्यकताहरू जम्मै भागिसकेका थिए। दोस्रो दिन तिनीहरू विशाल गंगा नदी छेउ पुगे। निषाद राजले पार गर्ने नाउहरूको बन्दोबस्त गरे अनि थाकेका यी विराट जनसमूह तथा दरबारका विशिष्ट व्यक्तिहरूका निम्ति यथेष्ट मात्रामा भोजनको बन्दोबस्त गरे। तर तिनको यो आतिथ्यको स्वीकार कसैले गरेनन्, कारण सीता, राम औ लक्ष्मणबाट छुट्टिनु परेकोले तिनीहरूको हृदय शोकले ज्यादै भारी भएको थियो। गुहालाई अप्रसन्न गराउनु अनि तिनलाई आघात पार्नु नसकेर तिनीहरू थाल लिएर बसे अनि केवल औलाहरूले मात्र केही भोजन छोएर त्यतिकै उठे। भोजन त्यतिकै फालियो। यति मात्र किन, घोडाहरूले पनि खान रुचाएनन्। तिनीहरूले घाँस हाल्न नै अस्वीकार गरे। राजगुरु वशिष्ठले यो देखेर भने, हरे, राम नै आत्मनिवासी हुन्, सबैका आत्मा हुन्। तिनी हाम्रा बुद्धि अनि चेतना हुन्, जसले हामी प्रत्येकको अस्तित्वलाई प्रमाणित गर्छ। केही क्षण आराम गर्नु पनि तिनीहरूलाई इच्छा थिएन। भरतको पनि बाटामा ढिलो नगरी सोझै अयोध्या पुग्ने विचार थियो। अयोध्याका विकल जनता अघि रामको पवित्र खडाउ उपस्थित गराएर तिनीहरूलाई केही साहस औ सान्त्वना दिनको निम्ति तिनी व्याकुल थिए। यसर्थ गोमती तथा सरयू नदी पार गर्दै तिनीहरू यात्राको चौथो दिनमा अयोध्याको बाहिरी सीमानेर पुगे। अयोध्याका बाल, वृद्ध, वनिताहरू जो राम भएका ठाउँसम्म पुग्न असमर्थ भएका थिए, तिनीहरू यही आनन्दी प्रत्यागमनको, रामलाई राज्य सम्हाल्न फर्काएर ल्याउने छन् भनेर अपेक्षा गरेर बसिरहेका थिए। थकाई औ व्याकुलताले गर्दा तिनीहरूका आँखाले देख्न छोडिसकेको थियो। टाढाबाट आइरहेको रथको आवाज सुनेर तिनीहरू बाटामा दौडन्दै आए अनि प्रत्येक गइरहेका गाडाहरूमा च्याउँदै हाम्रा स्वामी कहाँ छन् भन्दै सोध्न थाले। तर साँझ रातमा परिणत भइरहेकोले तिनीहरू आफ्नो घर फर्के अनि आफ्ना प्रिय राजकुमारलाई भोलि बिहान प्रभातको किरण सँगसँगै देख्न पाउनेछन् भन्ने आनन्दी आशा लिएर त्यो रात बिताए। अर्को बिहानीले केवल सन्तोष मिश्रित विशाल निराशा पर्खिरहेको थियो, कारण जंगलबाट राम राजधानीमा फर्केनन्। तर त्यसको सट्टामा तिनले आफूले लाएका खडाउ तिनको प्रतिनिधि स्वरूप पठाएका छन् भन्ने कुरो चाल पाए। यसबीच भरतले राजगुरु तथा दरबारका मन्त्रीहरूलाई बोलाएर शासनका विभिन्न कार्यहरू बाँडिदिए। आफ्ना कर्तव्य पालन गर्नु भनेर तिनले तिनीहरूलाई अधिकार दिए। त्यसपछि तिनले शत्रुघ्नलाई छेउमा बोलाएर
रानी मुमाहरूलाई शान्त गराएर उनीहरूको सेवा गर्नु भनेर काम अराए। तिनले ब्राह्मण औ पण्डितहरूलाई बोलाए अनि तिनीहरूका अघि हात जोडेर तिनीहरूका साना ठुला जस्तो इच्छा पनि पूर्ण गर्नेछु, कारण त्यसैले तिनको साथै जनताको पनि भलाइ हुनेछ भनेर भने। तिनीहरूका मागहरू कुनै संकोच बिना तिनी अघि राख्न सक्छन् भन्ने कुरा तिनले जनाए। तिनले अयोध्याका जम्मै नागरिकहरूलाई तथा राज्यका जम्मै भागका नेताहरूलाई बोलाए अनि राज्यमा भएका जम्मै कुरा तथा वनवासमा रहेका रामसँग भएका घटनाहरू जम्मै वृत्तान्त सुनाए। रामसँग भएको वार्ताको सारांश पनि तिनले भने अनि तिनले राम 14 वर्षसम्म वनवासमा रहन्जेल तिनको खडाउलाई रामकै साक्षात उपस्थित मानेर त्यसको भक्ति अनि श्रद्धा गर्नुपर्छ भनेर अनुरोध गरे। यिनीहरूले नै हामी जम्मैको रक्षा गर्नेछ अनि यिनीहरू नै हाम्रो शक्ति अनि आश्रय हुन्। तिनले भन्दै गए, यी खडाउहरूले नै हामी माथि शासन गरिरहेछन् भन्ने विश्वास लिएर हामी जम्मैले रामलाई हृदयमा राखेर बाँचौं। तिनको प्रत्यागमनपछि रामले हामीलाई सोझै शासन गर्नेछन् अनि तिनको शारीरिक उपस्थिति तथा व्यक्तिगत निर्देशनले हामीलाई आनन्द दिनेछन्। आजको यो क्षणपछि हाम्रो कर्तव्य हृदयमा प्रार्थनाहरू लिएर त्यही आनन्दको दिनलाई पर्खिरहनु पर्नेछ। त्यसपछि भरतले त्यस पवित्र खडाउलाई राज सिंहासनमा प्रतिष्ठित गर्ने एउटा शुभ मुहूर्त ठिक गरे, कारण तिनको दृष्टिमा जम्मै जनताले राजगुरु, पण्डित, साधु मुनिहरू, ब्राह्मणहरू, मन्त्रीहरू तथा दरबारका मानिसहरू तथा जनताका नेताहरू तथा साधारण नागरिकहरू जम्मैले खुसीको सम्भागी बन्न पाओस् भन्ने विचार थियो। त्यस उपलक्ष्यको निम्ति तिनले विराट रूपमा जम्मै कुरोहरूको बन्दोबस्त गर्न लाए। त्यस दिन तिनले माता कौशल्या, सुमित्रा, कैकेयीलाई पहिले ढोगे अनि ती खडाउ आफ्ना शिरमा बोकेर राज सिंहासनतर्फ गए। वशिष्ठलाई तिनले आशीर्वाद माग्दै बिन्ती गरे तथा त्यहाँ भेला भएका जम्मैबाट अनुमति लिएर बडो भक्तिपूर्वक तिनले ती खडाउहरू राज सिंहासनमा राखे अनि आफ्ना जम्मै उत्तरदायित्वहरू सुरक्षित रूपले तिनीहरूकै जिम्मामा सुम्पिदिए। त्यसपछि धर्मका ती कट्टर भक्त अतुलनीय वीर भरत नन्दीग्राममा, जहाँ तिनले आफ्नो वासको निम्ति पराले छाप्रो बनाएका थिए, त्यहाँ गए। तिनले पनि राम औ लक्ष्मण झै केशको चुल्ठो बाँधे। तिनीहरूले जस्तै रुखका बोक्राको वस्त्र लगाए अनि जमिनभित्र विशेष रूपले बनाइएको ओडारमा बसे। तिनको बास अनि भोजन जंगलमा बस्ने मुनिजनहरूको जस्तै थियो। तिनको मन, वचन औ कर्म पनि तपस्वीहरूका कठोर व्रत झै आत्मिक दिशातर्फ लागेको थियो। अयोध्याको त्यो सुखदायी जीवन जसको निम्ति स्वर्गका राजा इन्द्र पनि अप्राप्य भनेर लालायित रहन्थे, त्यसलाई भरतले त्यागिदिए। राजदरबारको त्यो राजसी वैभव जसलाई धनपति कुबेरले पनि ईर्ष्या गर्थे, त्यसलाई पनि तिनले छोडिदिए। कसैले नदेख्ने त्यो सानो गाउँको त्यस घाँसफुसको पराली झोपडीमा नै तिनी खुसी थिए। राम वनवासबाट नफर्केसम्म तिनले कसैको अनुहार हेर्ने छैनन् भनेर तिनले प्रतिज्ञा गरे। तिनको मन केवल रामको अनि तिनी जंगलबाट फर्केको दिनको अपेक्षामा नै केन्द्रित थियो। प्रत्येक बित्दै गएका दिनहरू सँगसँगै तिनको शरीर कमजोर हुन थाल्यो, तर जति समय बित्दै गयो उति आत्मिक ज्योतिले तिनको मुख उज्यालो हुन थाल्यो। रामप्रति तिनको भक्ति अझ अगाध हुँदै गयो। तिनको हृदयाकाशमा ताराहरू चम्कायमान थिए अनि त्यसको तल तिनका भावना औ आवेगहरू शान्त, गहन औ पवित्र दूतको समुद्र झै टल्किरहेको थियो। समस्त लोक सुखिनः भवन्तु।